नमस्कार दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। इमर्जिङ टिम्स एसिया कप पुग्न अब नेपालले हङकङलाई हराउनै पर्नेछ। एसिया कप खेल्ने सपना त नेपाल क्रिकेट टिमको अधुरो नै भयो, तर अर्को एउटा एसिया कप खेल्नको लागि नेपालको ढोका अझै खुल्लै छ। त्यस प्रतिस्पर्धामा चाहिँ हङकङसँग प्रतिस्पर्धा गर्दैछ नेपाल क्रिकेट टिमले, र हङकङलाई पराजित गरेको खण्डमा चाहिँ इमर्जिङ एसिया कप खेल्न नेपाल क्रिकेट टिमले पाउनेछ। दर्शक महानुभावहरु, यसको बारेमा पुरै अपडेट रहनेछ, के सिनारियो रहनेछ, इमर्जिङ एसिया कप कुन कुन टिमहरूले खेल्दैछन्, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का जस्ता टिमहरू पनि इमर्जिङ एसिया कपमा समावेश रहनेछन्, मेन एसिया कपमा छनौट हुन नसके पनि इमर्जिङ एसिया कप खेल्न पाउनेछन्। दर्शक महानुभावहरु, यसको बारेमा अपडेट रहनेछ, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। त्यसको लागि चाहिँ के गर्नुपर्छ त नेपाल क्रिकेट टिमले भन्ने कुराहरू पनि रहनेछ भने, धेरैजनाले के पनि जिज्ञासा गरिरहनु भएको छ भने, नेपाल क्रिकेट टिमले अझै पनि एसिया कप खेल्न पाउने हो र इमर्जिङ एसिया कपमा कुन कुन टिमहरूसँग खेल्ने हो, कस्तो टिमहरूसँग खेल्ने हो, नेपाल छनौट भएको खण्डमा चाहिँ कति उमेरसम्मको खेलाडीले खेल्न पाउने हो र अन्य त्यस नेसन राष्ट्रहरूका कति उमेरसम्मको खेलाडीहरूले खेल्न पाउने हो भन्ने जस्ता टिकाटी पढ्यो र जिज्ञासाहरू मलाई राखिरहनु भएको छ। यसको बारेमा क्लियरली अपडेट रहनेछ, इमर्जिङ टिम्स एसिया कपको बारेमा सम्पूर्ण अपडेट आजको यस भिडियोमा रहनेछ। भिडियोलाई अन्त्यसम्म अवश्य पनि हेरिदिनु हुनेछ, र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। नेपाली क्रिकेट टोलीले एसएससी इमर्जिङ टिम्स एसिया कपमा छनौट हुनका लागि आज हङकङसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, र हङकङसँग प्रतिस्पर्धा गरेसँगै जित पनि निकाल्नु पर्नेछ। एसएससी प्रिमियर कपको दोस्रो सेमी फाइनलमा घरेलु टोली ओमानसँग शुक्रबार 5 विकेटले पराजित भएपछि हङकङ र नेपालको भेट पक्का भएको। फाइनल पुगेको ओमानले भने एसिया कपमा पुग्नको लागि आइतबार संयुक्त अरब इमिरेट्स युएईको सामना गर्ने भएको छ। त्यसअघि पहिलो सेमी फाइनल खेलमा नेपाललाई 6 विकेटले पराजित गर्दै फाइनलमा स्थान पक्का गरेको थियो युएईले, र युएई र ओमान फाइनलमा भिड्ने भएका छन् भने तेस्रो स्थानका लागि हङकङ र नेपालको प्रतिस्पर्धा हुनेछ। तेस्रो स्थानमा आफ्नो ठाउँ सुरक्षित गर्न सके नेपाल क्रिकेट टिम इमर्जिङ टिम्स एसिया कपमा छनौट हुन सक्नेछ। दर्शक महानुभावहरु, प्रिमियर कपको तेस्रो हुने टोलीलाई इमर्जिङ टिम एसिया कप खेल्ने अवसर छ, त्यसका लागि नेपालले हङकङको चुनौती पनि समाप्त गर्नुपर्ने हुन्छ। इमर्जिङ टिम्स एसिया कपमा भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान जस्ता टोलीहरूको ए टोलीको सहभागिता रहनेछ। प्रिमियर कपको एकै समूहबाट नेपाल विजेता र हङकङ उपविजेता रूपमा सेमी फाइनल पुगेका थिए। समूह चरणमा नेपालले हङकङलाई 8 विकेटले हराएको थियो। यस अर्थमा हेर्नुपर्दा चाहिँ समूह चरणको ए ग्रुपमा रहेको प्रमुख दावेदार हङकङ र नेपाल फाइनल रेसबाट नै बाहिरिएका छन्। समूह बीबाट जुन ओमान र युएई आएको थियो, ती दुवै टिम फाइनल पुग्न सफल भएका छन्। दर्शक महानुभावहरू, यो फाइदा ओमानलाई पनि भएको छ, युएईलाई पनि भएको छ। अब हङकङ र नेपाललाई चाहिँ गाह्रो भयो, सेमी फाइनलबाट नै बाहिरियो। अब हङकङ र नेपाल तेस्रो स्थानको लागि भिड्ने भएका छन् र तेस्रो स्थानमा पनि जित निकाल्न सफल भएको खण्डमा चाहिँ नेपाल एसएससी इमर्जिङ टिम्स एसिया कप खेल्न पाउनेछ। अब त्यहाँ मैले भनिहालेको छु, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान जस्ता टेस्ट नेसन टोलीहरूको ए टोलीहरू सहभागिता रहनेछन्। ए टोलीमा कुन कुन खेलाडीहरू रहनेछन् भन्दाखेरि पनि टेस्ट नेसन राष्ट्रको 23 वर्ष मुनिका खेलाडीहरू त्यहाँ समावेश हुनेछन् भने एसोसिएट नेसनहरूको हटमा चाहिँ सिनियर टोलीले पनि खेल्न पाउनेछन्। अब एसएससी इमर्जिङ टिम्स एसिया कपमा छनौट भइसकेपछि नेपाल क्रिकेट टिमले पनि आफ्नो ए टोलीलाई पठाउनुपर्छ। अब यी सिनियर खेलाडीहरूले धेरै चान्स पाइसकेका छन्, धेरै एक्सपोजर उनीहरूलाई प्राप्त भइसकेको छ। अब एसएससी इमर्जिङ टिम्स अफ एसिया कपमा यदि छनौट भइहालेको खण्ड ए टिमका खेलाडीहरूले चाहिँ स्थान बनाउनु पर्ने हुन्छ। ए टिमका धेरै खेलाडीहरूलाई चाहिँ चान्सेस त्यहाँ दिएर हेर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरु, अब यी सिनियर खेलाडीहरूलाई विश्राम दिँदै हुन्छ, उनीहरूलाई चाहिँ मुख्य प्रतियोगिताहरूमा चाहिँ खेलाउनु पर्ने हुन्छ। सिनियर टिमबाट यी खेलाडीहरूले जुन महत्वपूर्ण गेमहरू हुन्छ त्यहाँनिर चाहिँ नेपाली समर्थकहरूलाई, नेपालको आफ्नो देशलाई चाहिँ निराशामा परिणत गराइदिएका छन्। धेरै पटक एकपटक होइन, रोहित कुमार पौडेलको कप्तानीमा सवाल उठिरहेको छ। अहिले पछिल्लो समयमा लगातार ब्याटरहरूको प्रदर्शनमा सवाल उठिरहेको छ। मेन जिम्मेवार ब्याटरहरूले चाहिँ त्यस्तो खालको गरिरहेका छन्। त्यस कारणले गर्दा आशा लाग्न छोडिसकेको छ, भरोसा उठिसकेको छ नेपाली सिनियर टिमका खेलाडीहरूबाट। ती खेलाडीहरूले नै हामीलाई विश्वकप खेलाउँदैछन्, ती खेलाडीहरूले चाहिँ एसिया कप खेलाए, तर अहिले चाहिँ ती खेलाडीहरूको प्रदर्शन यस्तो खालको छ भनेर धेरैजनाले आलोचना पनि गरिरहेका छन्। हुन त मुख्य खेलाडीहरू छँदै छैनन्। सन्दीप लामिछानेले एसिया कप छनौटमा पनि महत्वपूर्ण योगदान दिएका थिए, विश्वकप छनौटमा पनि महत्वपूर्ण योगदान दिएका थिए। मेन प्लेयर नै छैनन्। अब सन्दीप लामिछाने नै नभइसकेपछि अब अन्य सारातिना टिमहरूलाई त सजिलै नेपाली क्रिकेट टिमले जित्छ, तर ठुला ठुला प्रतियोगिता र ठुलो टिमहरूलाई र आफू समानको प्रतिस्पर्धा गर्न सक्ने टिमहरू विरुद्ध नेपालको प्रदर्शन जहिले पनि 0% नै रहन्छ। त्यस कारणले गर्दा यो सिक्ने कहिले धेरै पटक भइसकेको पनि छ, यस्तो गल्तीहरू गरेको, तर यसबाट चाहिँ सुधार कहिले पनि भएको छैन। कुनै न कुनै एक टिमसँग सिरिजहरू खेल्ने क्रममा कमजोर टिम होस् अथवा बलिया नै टोली हुन्, उनीहरू विरुद्ध कुनै न कुनै एक न एक म्याचमा नेपालको ब्याटिङ यही खालको रहने गर्छ। हामीले हङकङ विरुद्धको म्याचमा पनि हेर्यौँ, त्यही खालको प्रदर्शन रहेको थियो। हामीले क्यानाडा विरुद्धको म्याचमा पनि हेर्यौँ, हामीले एसिया कप छनौटमा पनि हेर्यौँ, पहिला विश्वकप छनौटमा पनि हामीले हेर्यौँ। नेपालको एक न एक म्याच
म्याचमा ब्याटिङ कोल्याप्स नै भइदिएको हुन्छ, कहिले पनि एकरूपताको ब्याटिङ भएको छैन, त्यस कारणले गर्दा नेपाललाई डर छ। अब इमर्जिङ एसिया कपमा छनौट हुन पनि हङकङलाई पराजित गर्नुपर्ने हुन्छ, हङकङ पनि कुनै सानोतिनो टिम छैन र उसले पनि आफू समानको टिमसँग राम्रो प्रदर्शन गर्ने गर्छ। बाबर हायत, अंशुमन रथ र एक दुईजना बलरहरू, ओपनिङ बलर, पावर प्लेमा बोलिङ गर्ने बलरहरू खतरा नै छन्। त्यो भएको कारणले गर्दा सजगता त अपनाउनु नै पर्ने हुन्छ उनीहरूसँग पनि। साउदीसँग नेपालले राम्रो टक्कर दिन सकेको थिएन, हङकङ त बलियो टिम रहेको छ, त्यो भएको कारणले गर्दा अब इमर्जिङ एसिया कपमा त छनौट हुनै पर्छ, किनकि आफ्नो लागि एसिया कपमा त छनौट भएनन् भएनन्। अब नेपालको ए टिमका खेलाडीहरूको लागि, नेपालको भविष्यहरूको लागि चाहिँ इमर्जिङ टिम्स एसिया कपमा छनौट भएर आउनु पर्ने हुन्छ, फर्किनु पर्ने हुन्छ नेपालको क्रिकेट टिम। त्यस कारणले गर्दा आजको हङकङ विरुद्धको खेल नेपाललाई जित्नै पर्ने दबाव रहनेछ र शुभकामना दिनुहोला नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकुन्, धेरै धेरै शुभकामना। युएसँग त्यस्तो लज्जास्पद प्रदर्शन गर्यो, खेल हो हारजित भइहाल्छ त्यो आफ्नो ठाउँमा छ, तर नेपाल क्रिकेट टिमको लेभलको हिसाबले त प्रदर्शन गर्नुपर्ने छ, खेल हो हारजित भइहाल्छ भनेर समर्थकहरूले चित्त बुझाउने बाटो खोइ, कमसे कम 140-150 रन बनाएको भए ए राम्रो गर्दा गर्दै पनि नेपाल क्रिकेट टिमले पराजित भयो, खेल हो हारजित भइहाल्छ, पार्ट अफ द गेम भन्ने हुन्छ नि त। कप्तानी हेर्नुहोस्, न कुनै आक्रामकता छ, न कुनै एट्याकिङ शैली छ, कुनै पनि छैन, झन् पार्ट टाइमर बलरहरूलाई लगातार लगाइएको छ, कमसे कम दबाव दिएर 18-19 ओभरसम्म लगेर एउटा प्रतिस्पर्धात्मक खेल त देखाउनु पर्छ नि, मेन बलरहरूलाई युज गर्नुपर्छ, त्यति सानो टार्गेटमा चाहिँ पार्ट टाइमर बलरहरूलाई युज गरेर हुन्छ त? कप्तानीमा चाहिँ सवाल उठाइएको छ, ठुल्ठुला मेन जुन कुनै म्याचमा पनि सबै ब्याटरहरूले राम्रो गर्दा त अब कप्तानीको त्यो कमजोरी ढाकिन्छ, र मेन भनेको चाहिँ ठुलो टिमहरूसँग, आफू समानको टिमहरूसँग प्रतिस्पर्धात्मक खेलमा चाहिँ त्यहाँनिर दिमाग लगाउन नसक्नु कप्तानको कमजोरी हो। यस कुरामा चाहिँ अहिलेदेखि नै सोच्नु पर्नेछ, यो पछि पछुताउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा कप्तानमा चाहिँ T20 कप्तानमा चाहिँ रोहित कुमार पौडेल अहिले उपयुक्त जस्तो मलाई लाग्दैन, धेरै पटक यस्तो भइसकेको छ, धेरै पटक सेमी फाइनलमा नेपाल क्रिकेट टिम पराजित भइसकेको छ, यस्तो हुँदा हुँदै पनि अब रोहित कुमार पौडेललाई कसरी अगाडि लैजाने भन्ने कुरा हो, सवाल चाहिँ यहाँ उठ्न जरुरी छ। धेरैजनाले आलोचना गरिरहेका छन्, सवाल उठाइरहेका छन्, प्रश्नहरू गरिरहेका छन्, कोचलाई पनि छोडिरहेका छैनन् र कप्तानलाई त छोड्ने कुरै भएन, कप्तानको त्यो कप्तानी पनि हामीले देखियो, त्यस कारणले गर्दाखेरि पनि सायद समर्थकहरूले यति बेला आलोचना गरेको हुनुपर्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला, बेस्ट अफ लक टिम नेपाल भनेर लेख्नु होला र इमर्जिङ टिम्स एसिया कपमा छनौट हुनको लागि हङकङलाई पराजित गरोस् भन्ने शुभकामना दिनुहोला। नेपाली क्रिकेट टिमका सिनियर खेलाडीहरू आफूहरूले खेल्ने खेल त हारिसकेका छन्, एसिया कपमा छनौट हुन सकेका छैनन् भने चाहिँ अब नेपाली क्रिकेट टिमको भविष्यहरूले खेल्ने चाहिँ एसएससी इमर्जिङ टिम एसिया कपमा नेपाल क्रिकेट टिम छनौट भएर फर्किदिनु होला प्लिज भन्दै शुभकामना पनि दिन नबिर्सिनु होला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई मन परेको खण्डमा एक लाइक गरिदिनु होला र के मेरो विचारसँग सहमत हुनुहुन्छ त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। अहिलेलाई भने छुट्छौँ, अर्को नयाँ सामग्रीको साथमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।